प्रोसेस नपुर्याइएको कुरामा मेरो पनि प्रश्न छ। प्रोसेस यो नयाँ संसद हो, यसले नयाँ राष्ट्रपति निर्वाचित गरेको हो, त्यसैले पुरानो विधेयक नयाँ संसदले हुबहु स्वीकार्नुपर्छ। उहाँले यो देशमाथि गद्दारी गर्नुभएको छ, राष्ट्रघात गर्नुभएको छ, यसको जवाफ देशलाई दिनुपर्छ। जवाफ मात्र दिएर पुग्दैन, माफी माग्नुपर्छ। आज भारतले नेपाललाई तपाईँ चाहिँ जसरी सिक्किम बनाउन, भुटान बनाउन प्रयत्न गरिरहेछ, त्यसको विरुद्धमा चाहिँ नेपाली जनता चाहिँ सङ्गठित रूपले त्यो हस्तक्षेपको विरोध गर्नुपर्छ। त्यो भ्याटिकन सिटीमा गएर प्रधानमन्त्रीले पोपको ड्रेस लगाएपछि त्यो पुरा क्रिस्चियनहरू नेपालमा आउन थाल्छ। यो ठगी कुरा मात्र, यो ठगी कुरा मसँग नगर्नु। मुरा भैँसी ल्याएर के भयो? त्यही नै हो प्रधानमन्त्रीको भारत भ्रमण देखाउने उपलब्धि। भारतले तपाईँ चाहिँ नि नेपाललाई बिरालाले मुसो खेलाए चाहिँ खेलाएर भैँसीसँग देश साटिएको होइन। भाला नेपालको कुरा पो राख्न पढाएको हो, मोदीको कुराको पोको बोकेर नेपाल आउनु भने हो। पुरा असफल है। इन्डियनलाई चाहिने सबै चिज उसले पायो, नेपालीले चाहिने केही पनि पाएन। देशको प्रधानमन्त्री नाङ्गो भएर मन्त्रीहरूलाई पनि तोम शरण गर्दै यो एउटा राष्ट्रको बेइज्जती गरेर, बदनामी गरेर र यो देशको सार्वभौमता, यो देशको अखण्डता, नेपालको जमिनमाथि धावा बोलेर आउनुभएको छ। आफ्नो देशमा कहिले गेरुवा वस्त्र नलगाएर अर्को देशमा गएर गेरुवा वस्त्र प्रधानमन्त्रीको भयो। प्रधानमन्त्रीको भगवाकरण भयो, प्रधानमन्त्री पदको भगवाकरण भयो। चुस्टा खाएर काला पानी लिपुले खाएर तपाईँ चाहिँ त्यो फर्काउनु कहाँ छ? अहिले अझ छुट्टै नयाँ बनेको संसदमा तपाईँ चाहिँ अखण्ड भारत भएर हाम्रो कपिल वस्तु, रूपन्देही, लुम्बिनी, त्यसपछि गएर पाकिस्तानको चाहिँ तक्षशिला त्यहाँ राखेर भारतीय शासकहरू चाहिँ अखण्ड भारत बनाउने भनेपछि के भारतले के आँटिरहेको छ? यहाँ यो देशको भूमिको बारेमा सट्टा भर्न गर्ने, सट्टापट्टा गर्ने, काला पानी छोड्छौँ, लिपुलेक छोड्छौँ भनेर यो देशको प्रधानमन्त्रीले भनेर आउन मिल्छ? यो संसदलाई प्रधानमन्त्रीज्यूले जानकारी चाहिँ गराउनुपर्छ। सत्ता पक्षको सांसद भएर त्यति भन्न मिल्दैन भन्ने काङ्ग्रेसको तपाईँलाई यो भनिरहँदा मान्छेहरूले प्रश्न गर्न सक्छन् क्या मान्यज्यू, काङ्ग्रेसको गुटगत राजनीतिको प्रभाव संसदमा पनि पर्न थाल्यो। एउटा साइकोलोजिकल प्रब्लम के हो भने भारतमा गयो भने म स्वर्ग प्राप्ति हुन्छ, मेरो पद लामो टिकिन्छ र मेरो प्रधानमन्त्री कार्यकाल सफल मानिन्छ। भारत नगइकन यदि म प्रधानमन्त्रीबाट हट्यो भने त्यस्तो हुँदैन। उहाँ प्रधानमन्त्रीको रूपमा जानुभयो कि पुष्पकमल दाहालको रूपमा जानुभएको थियो? यो देश स्वतन्त्र सार्वभौम देशको प्रधानमन्त्रीलाई यो मुलुकको जमिनका बारेमा यस प्रकारले बोल्ने अधिकार कसले दियो? त्यो नागरिकता विधेयक पारित गर्ने प्रक्रियाप्रति हाम्रो घोर असहमति छ। त्यो संविधान मिचेर संविधान विपरीत प्रक्रियाबाट त्यो नागरिकता विधेयकलाई पारित गर्यो। यसको लागि सरकार जति दोषी छ, प्रधानमन्त्री जति दोषी हुनुहुन्छ, त्यत्तिकै दोषी राष्ट्रपति पनि हुन्छ। जवाफले पुग्दैन, शिर झुकाएर माफी माग्नुपर्छ 3 करोड नेपालीको जमिन नेपालीको सामु। नेपालको भूमि यति सस्तो? तर प्रोसेसको सवालमा चाहिँ त्रुटि भएको हो, कमजोरी भएको हो। हाम्रो सरकारको विषय के हो भने नेपालको प्रधानमन्त्री भएर उहाँले भारतमा गएर के गर्नुभयो, समकक्षीसँग के कुरा गर्नुभयो, के सम्झौता गर्नुभयो, त्यो कुरालाई छर्लङ्ग हुने गरी कोही पनि नझुक्किने गरी चाहिँ संसदमा उहाँले छिटोभन्दा छिटो प्रस्तुत गर्नुपर्छ। त्यो चाहिँ सांसद सदस्यले माग गर्ने कुरा हो। म पनि यो सार्वजनिक मिडिया मार्फत प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, भारतमा के भएको हो त्यो कुरा संसदमा उहाँले प्रस्ताइदिनुपर्छ। दौरा सुरुवाल लगाएरै पठाएका थियौँ। भारतमा पुगेपछि उहाँलाई पुरै नङ्ग्याइयो, गेरु वस्त्र लगाइयो। हामीलाई त चिन्ता के थियो भने गएर काशीतिर पो पठाउन खोज्यो कि भन्ने लागेको थियो। विधेयक प्रमाणित गर्ने अधिकार सभामुखलाई मात्र छ। त्यो प्रधानमन्त्रीले विधेयक प्रमाणित गरेर पठाउनु भने संसद किन चाहियो? 6 महिना अगाडिको सभामुखले सही गरेको कागज काम लाग्छ भने त त्योभन्दा त राम्रो रामचन्द्रजीले गरे भइहाल्यो। ठुलो कुरा गर्नुहुन्थ्यो राष्ट्रपति हुनुभन्दा अगाडि रामचन्द्रजी, म संविधानको रक्षा गर्छु, यही संविधानको रक्षा गरे। यो बुढेसकालमा आएर बुद्धिले काम गरेर छोडे अघि राष्ट्रपतिजीको के हो थाहा छैन? मुरा भैँसी ल्याएर के भयो? त्यही नै हो प्रधानमन्त्रीको भारत भ्रमण देखाउने उपलब्धि। भाला नेपालको कुरा पो राख्न पढाएको हो, मोदीको कुराको पोको बोकेर नेपाल आउनु भने हो। प्रोसेस नपुर्याइएको कुरामा मेरो पनि प्रश्न छ। प्रोसेस यो नयाँ संसद हो, यसले नयाँ राष्ट्रपति निर्वाचित गरेको हो, त्यसैले पुरानो विधेयक तर प्रोसेसको सवालमा चाहिँ त्रुटि भएको हो, कमजोरी भएको हो। देशसँग भैँसी साट्ने काम भयो। भैँसीसँग देश साटिएको होइन। यो संसदलाई प्रधानमन्त्रीज्यूले जानकारी चाहिँ गराउनुपर्छ। पहिलेको हाम्रो प्रधानमन्त्री र अहिलेको प्रधानमन्त्री फेरिएको भनेर सबले भनिरहेकै छन् नि। मान्यज्यू नमस्कार, स्वागत छ। नमस्कार, धन्यवाद। संसद अवरुद्ध भयो आज। प्रमुख प्रतिपक्षी दलले लगायत प्रतिपक्षी दलहरू पनि त्यसमा सक्रिय रहे। चर्को रूपमा प्रधानमन्त्रीको भारत भ्रमणदेखि लिएर नागरिकता विधेयकसम्मका कुराहरू उठे। के भएको वास्तवमा बताउनुहोस् त? तपाईँ त सत्ताधारी दलको सांसद पनि।
मतलब प्रधानमन्त्रीले भारत भ्रमणका विषयमा के भएको भन्ने कुरा संसदमा जानकारी गराउनुपर्छ। त्यो एकदमै स्वाभाविक विषय छ, किनभने प्रधानमन्त्री भारत जानु अगाडि पनि संसदमा म भारतमा गएर यसो गर्छु भनेर जानुभएको थियो। फर्केर आएपछि नि मैले भारतमा यसो गरेँ, भारतीय समकक्षीसँग यो ढङ्गबाट कुरा भयो, यो कुरामा सम्झौता भयो, यो कुरामा हुन बाँकी रह्यो, बाहिर जे कुराहरू आइरहेका छन् ती कुराहरू मिथ्या हुन् या सत्य हुन्, के हो त्यसको वास्तविकताका बारेमा प्रधानमन्त्रीले संसदलाई जानकारी गराउनुपर्छ। किनकि संसद चलिरहेकै बेलामा उहाँको भारत भ्रमण भएर सम्पन्न भइसकेको छ। त्यसैले भारत भ्रमण सम्पन्न भइसकेपछि जसरी जाँदा उहाँले भारतमा गएर यसो गर्छु उसो गर्छु भनेर भन्नुभएको थियो, फर्केर आएपछि पनि उहाँले भारतमा गएर यी कुराहरू भए चाहिँ यो विषयमा सम्झौता भयो, यो विषयमा कुरा भयो, यो विषयमा कुरा हुन सकेन, यो अब यसरी हुन्छ। अनि बाहिर जुन खालको कुराहरू आएका छन् ती कुराहरू असत्य हुन् भने असत्य हुन् भनेर भन्नु पर्यो। अब सत्य हुन् भने ती बाहिर उठेका कतिपय कुराहरू सत्य हुन् भनेर भन्नै मिल्ने स्थिति छैन। ती कुरालाई चाहिँ प्रधानमन्त्रीज्यूले संसदमा चाहिँ स्पष्ट पार्नुपर्छ, जानकारी दिनुपर्छ। सांसद सदस्यले उठाउनु भएको यो सन्दर्भको कुरा चाहिँ स्वाभाविक छ। माफी माग्नुपर्छ। यो विषय चाहिँ लिपुलेक लिम्पियाधुरा अझ देशसँग भैँसी साट्ने काम भयो, यो विषयमा चाहिँ प्रधानमन्त्रीले संसदमा उभिएर माफी माग्नुपर्छ भनेर प्रतिपक्षले भनेको छ नि। यो चाहिँ अतिरञ्जित कुरा हो। देशसँग भैँसी साट्ने कुरा भनेको यो कति बिक्छ, त्यो बिकाउन मात्रै खोजिएको जस्तो, त्यस्तो गैर जिम्मेवार सांसद हुनु हुँदैन मेरो विचारमा है। तर मेरो विचारमा संसदलाई भएको कुरा जानकारी गराउनुपर्छ। मलाई संसदलाई जानकारी गराइयोस् भनेर सांसदले माग्ने कुरा स्वाभाविक हो। देशसँग भैँसी साटिएको पनि छैन, हुनै नसक्ने कुरा भएको पनि छैन। तर सत्य कुरा के हो त्यो चाहिँ एकदम मिथ्या प्रचार गरिएको भने प्रधानमन्त्रीले आएर छिटो जवाफ दिनु पर्यो नि त। गलत कुरा गर्ने कसैलाई मौकै दिनु भएन नि। त्यसैले नेपालका मिडियाहरूलाई, नेपालको संसदलाई चाहिँ प्रधानमन्त्रीले प्रष्ट ढङ्गले के विषयमा के कुरा भएको, कुनै कुरा उहाँले राख्नु भएको छ भने त्यसमा गलत इन्टेन्सन छैन भने त्यो कुरा उहाँले भन्नु पर्यो नि। हाम्रो देशको प्रधानमन्त्री भारत जानुभएको छ, नेपालको बारेमा कुरा गरेर फर्केर आउनु भएको छ। त्यसैले के कुरा भएको त्यो कुरालाई उहाँले संसदमा प्रष्ट ढङ्गले राख्नुपर्छ। अतिरञ्जना गर्ने कुरा पनि स्वाभाविक छैन। अब त्यसकारण मलाई के लाग्छ भने जति सक्दो छिटो चाहिँ प्रधानमन्त्रीज्यूले कमजोरी अहिलेसम्म प्रधानमन्त्रीको त्यही त जति संसदमा उपस्थित नहुनु, जति सक्दो छिटो संसदमा उपस्थित भएर उहाँले भारत भ्रमणमा के भएको त्यो कुरा स्पष्ट पार्न सक्नुभयो भने सबैभन्दा बढी राम्रो उहाँलाई हुन्छ, त्यसपछि हामीहरूलाई हुन्छ, देशलाई हुन्छ। त्यसैले देशलाई राम्रो हुने कुरा गर्न उहाँ किन चाहिँ प्रतिपक्षकै लाइनमा बोल्नु भयो नि? आखिर तपाईँ त सत्ता पक्षको सांसद हो। मैले भने नि होइन, सत्ता पक्ष हुँदैमा चाहिँ विवेक बन्द गर्नुपर्छ, विवेकमा बिर्को लगाउनुपर्छ भन्ने छैन। म पहिला सांसद हो, त्यसैले मैले प्रश्न कुरा गर्नुपर्छ, विवेकी कुरा गर्नुपर्छ। अब मैले चाहिँ एकदम ढाकछोप गर्ने भनेर छोपि नै नसक्ने कुराहरू छोप्न खोजेर त अर्थ छैन नि। मैले भने नि भैँसीसँग देश साटिएको होइन, त्यो अतिरञ्जना कुरा गर्न मिल्दैन। तर मैले के भने यो संसदलाई प्रधानमन्त्रीज्यूले जानकारी चाहिँ गराउनुपर्छ। सत्ता पक्षको सांसद भएर त्यति भन्न मिल्दैन भन्ने काङ्ग्रेस तपाईँलाई यो भनिरहँदा मान्छेहरूले प्रश्न गर्न सक्छन् क्या मान्यज्यू, काङ्ग्रेसको गुटगत राजनीतिको प्रभाव संसदमा पनि पर्न थाल्यो भनेर भन्न सक्छ। म पहिला अब तपाईँको सुन, काङ्ग्रेसले कुनै कुरा लुकीछिपी गर्नुपर्छ, अपारदर्शी ढङ्गले गर्नुपर्छ होइन, झुक्क्याएर गर्नुपर्छ, त्यसो कहिले भन्दैन। त्यसैले म काङ्ग्रेस भएको नाताले सुशासनको पक्षमा छु, पारदर्शिताको पक्षमा छु। एउटा सार्वभौम देशको प्रधानमन्त्री छिमेकी राष्ट्र गएर फर्केर आइसकेपछि उहाँले देशलाई जानकारी गराउनुपर्छ। त्यसैले त्यो कुरा सत्ता पक्षले पनि भन्नुपर्छ, विपक्षले पनि भन्नुपर्छ, प्रधानमन्त्रीकै पार्टीले पनि भन्नुपर्छ। त्यसैले यो आम जनताले चाहेको विषय हो। त्यसैले फेरि सबभन्दा राम्रो मलाई प्रधानमन्त्रीले गलत गर्नुभएको छ भन्ने लाग्दैन। उहाँले चाहिँ देशद्रोही काम गर्नुभएको छ। उहाँले गेरु वस्त्र धारण गरेर, पहेँलो वस्त्र धारण गरेर, कमण्डलु लिएर पूजापाठ त मन्दिरमा गर्नुभयो नि त। उहाँ अब म त्यता पनि 108 किलो रुद्राक्ष सुन्नु, म त्यता पनि जान चाहन्न, त्यो उहाँको निजी कुरा हो। त्यसैले त्यो उहाँका निजी धारणाहरू परिवर्तन भए कि उस्तै छन् कि त्यो उहाँका विषय हुन्। म त्यतातिर जान चाहन्न। म पनि तपाईँहरूलाई चकित पर्ने काम होइन। अब त्यो त पहिलेको हाम्रो प्रधानमन्त्री र अहिलेको प्रधानमन्त्री फेरिएको भनेर सबले भनिरहेकै छन् नि। दौरा सुरुवाल लाग्ने कुरा पनि नयाँ कुरा हो भनिरहेकै छन्। त्यो त्यसैले प्रधानमन्त्रीज्यूको निजी कुरा हो, त्यसो गरेर राष्ट्र अहित हुँदैन होइन, जनता विरोधी काम त्यो हुँदैन। त्यो आफ्नो उहाँको धारणा बदलियो अथवा उहाँले चाहिँ के सन्दर्भमा भन्नुभयो त्यो कुरातिर म जान चाहन्न। हाम्रो सरकारको विषय के हो भने नेपालको प्रधानमन्त्री भएर उहाँले भारतमा गएर के गर्नुभयो, समकक्षीसँग के कुरा गर्नुभयो, के सम्झौता गर्नुभयो, त्यो कुरालाई छर्लङ्ग हुने गरी कोही पनि नझुक्किने गरी चाहिँ संसदमा उहाँले छिटोभन्दा छिटो
प्रस्तुत गर्नुपर्छ। त्यो चाहिँ सांसद सदस्यले माग गर्ने कुरा हो। म पनि यो सार्वजनिक मिडिया मार्फत प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, भारतमा के भएको हो त्यो कुरा संसदमा उहाँले प्रस्ट्याइदिनुपर्छ। जस्तो अहिले प्रतिपक्षी दलका नेताहरूले प्रतिपक्षले चाहिँ अहिले संसद अवरोध गरिराख्दा चाहिँ उहाँहरूको माग चाहिँ अब जस्तो यो नागरिकता विधेयकमा चाहिँ प्रमाणीकरण गर्नुभयो, राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो। यसमा जस्तो यो अगाडि गर्नु पर्थ्यो, तर प्रधानमन्त्रीकै भारत भ्रमणकै दिनमा चाहिँ यसरी गर्नुमा कहीँ न कहीँ बाह्य हस्तक्षेपले यसरी भयो कि भन्ने छ। यसमा चाहिँ यहाँको धारणा के? पहिलो कुरा यो चाहिँ के अरे भारतको भिजिटमा भएका कुराहरू संसदमा जानकारी नगराएको कारणले सदन अवरुद्ध भयो भन्ने सन्देश प्रधानमन्त्रीले दिनु हुँदैन थियो। त्यो मौका नै दिनुहुन्थेन। त्यसकारण पहिले प्रधानमन्त्रीले चाहिँ संसद सुरु हुने बित्तिकै उहाँले भारत भ्रमणमा भएका विषयहरू संसदमा आएर प्रस्ताइदिनु भएको भए त्यो कुरा मुद्दा बन्दैन थियो। एउटा कुरा। दोस्रो, नागरिकताको सन्दर्भमा मलाई के लाग्छ भने हुन चाहिँ कन्टेनमा कसैको विमति छ भन्ने मलाई लाग्दैन। स्वयं केपी शर्मा ओलीज्यूको पनि विमति छैन होला, किनकि यही कन्टेन उहाँ प्रधानमन्त्री हुँदा उहाँले अध्यादेश मार्फत राष्ट्रपति समक्ष बुझाउनु भएको। त्यसैले उहाँ प्रधानमन्त्री भएको सरकारले पनि आज जुन राष्ट्रपतिबाट प्रमाणीकरण भएर आएको कन्टेन्ट छ उहाँले अध्यादेश मार्फत लिएर जानुभएको। त्यसैले कन्टेन्टको सवालमा एमाले पनि विमति राख्छ भन्ने मलाई लाग्दैन। अब सत्तामा हुँदा एउटा कुरा, विपक्षमा हुँदा अर्को कुरा गरिन्छ भने म त्यसमा केही पनि भन्न चाहन्न। तर चाहिँ एउटै मान्छे पोजिसन त्यो सिट फेरिएर चाहिँ धारणाहरू फेरिने हो भने मलाई त्यसमा भन्नु केही छैन। तर जहाँसम्म प्रोसेसको कुरा छ, अघिल्लो संसदले जे प्रमाणित गरेको थियो त्यो राष्ट्रपति समक्ष 2 पटक गयो। पहिलो पटक जाँदा उहाँले फिर्ता गरिदिनु भयो। दोस्रो पटक पनि त्यही कुरा गएपछि उहाँले 15 दिनभित्र प्रमाणित गर्नु पर्थ्यो, उहाँले त्यो प्रमाणित गर्नु भएन। त्यो बेलाको राष्ट्रपतिको गैर जिम्मेवारपन थियो। त्यो बेलाको राष्ट्रपतिले नेपालको संविधानमाथि संसदमाथि उहाँले प्रहार गर्नुभएको थियो। त्यो गलत कुरा थियो, असंवैधानिक कुरा थियो। तर त्यसो भनेर पहिलेको राष्ट्रपतिले प्रमाणित गर्नु भएन अनि अहिलेको राष्ट्रपतिले त्यही कुरा प्रक्रिया नपुर्याइकन प्रमाणित गर्न पाउनुपर्छ भन्ने चाहिँ होइन। म एउटा सार्वभौम सत्ता सम्पन्न सांसदले नयाँ चाहिँ यो त्यो विधेयक नागरिकता सम्बन्धी विधेयकमा छलफल गर्न पाउनुपर्छ। त्यसैले संसदमा ल्याएर सरकारले नागरिकता सम्बन्धी विधेयक संसदमा दर्ता गराउनु पर्थ्यो। दर्ता गराएर सबै सांसदले त्यसमा छलफल गर्न पाउनु पर्थ्यो। सबै सांसदले आफ्ना धारणा राख्न पाउनु पर्थ्यो। अनि त्यसलाई सके सर्वसम्मतिबाट नभए 2/3बाट, त्यो पनि नभए बहुमतबाट पारित गरेर राष्ट्रपति समक्ष लगिनु पर्थ्यो। राष्ट्रपति समक्ष सभामुखले संसदबाट पास भएको, बहुमतबाट पास भएको या सर्वसम्मतबाट पास भएको कसरी पास भएको भन्ने कुरा सभामुखले, अहिलेको नयाँ सभामुखले प्रमाणित गरेपछि त्यसलाई क्याबिनेट मार्फत राष्ट्रपति समक्ष लगिनु पर्थ्यो। प्रक्रिया र समयको सन्दर्भमा त्रुटि भएको देखिन्छ। म त्यही दिन किन गयो भन्ने कुरा पनि प्रश्न गर्न चाहन्न, त्यो संयोग मात्रै भएको हुनसक्छ। तर प्रोसेस नपुर्याइएको कुरामा मेरो पनि प्रश्न छ। प्रोसेस यो नयाँ संसद हो, यसले नयाँ राष्ट्रपति निर्वाचित गरेको हो। त्यसैले पुरानो विधेयक नयाँ संसदले हुबहु स्वीकार्नु पर्थ्यो, स्वीकार्थ्यो होला। कन्टेनमा मेरो धेरै विमति छ भनेर मैले भनिरहेको छैन। तर प्रोसेसको सवालमा चाहिँ त्रुटि भएको हो, कमजोरी भएको हो। त्यो कुरा सत्तारूढ दलको सांसद भएर पनि भएको कुरा म पनि प्रश्न रूपमा राख्छु। अब सुधार्नु पर्यो नि त त्यो विषय हैन। त्यही त प्रोसेस अब त अहिले त अदालतमा गइसक्यो। अब त यो त अदालतमा भएको विषय भनेर भनिन्छ। अदालतमा भएको विषय फेरि संसदमा छलफल गर्न नपाइने कुरा पहिले पनि आएको छ क्यारे। त्यस हुनाले चाहिँ अब यसलाई अदालतमा गइसक्यो भनेर भन्ने कुरा गरिएला, त्यो आफ्नो ठाउँमा छ। तर मेरो विचारमा प्रोसेस नपुगेको कुरामा चाहिँ त्रुटि देखिएको छ। हस् दे। प्रमुख प्रतिपक्ष दलदेखि लिएर प्रतिपक्ष दलहरू सबैले आज संसद अवरुद्ध गर्न रस्साकसी गरे। प्रधानमन्त्रीको भारत भ्रमणका विषयमा विभिन्न विषयहरूमा चाहिँ असहमति प्रकट गरे, विरोध गरे। यो प्रमुख मुद्दाको यो सवालमा यो तपाईँहरूले चाहिँ के भन्नुहुन्छ? यो जनमोर्चाले के भन्छ? अहिले प्रतिपक्षले गरेको तपाईँको चाहिँ नि बन्द जहाँसम्म छ, यो चाहिँ अङ्गीकृत नागरिकबाट जन्मेकालाई वंशजको दिन पर्छ भन्ने नै हुन् सबै। राष्ट्रिय जनमोर्चा मात्रै एउटा यस्तो पार्टी हो संसदमा जसले अङ्गीकृतबाट जन्मेकालाई वंशजको नागरिकता दिनै मिल्दैन। पहिले त संविधानमै त्यो कुरा राखियो षड्यन्त्र गरेर। भारतीय शासकहरूले भनेका छन् नेपालमा 1 करोड भारतीयहरू छन्। एकातिर तपाईँको चाहिँ भूगोलमाथि आक्रमण,
अर्कोतिर जनसाङ्ख्यिक आक्रमण गरेर आज भारतले नेपाललाई तपाईँ चाहिँ जसरी सिक्किम बनाउन भुटान बनाउन प्रयत्न गरिरहेछ त्यसको विरुद्धमा चाहिँ नेपाली जनता चाहिँ सङ्गठित रूपले त्यो हस्तक्षेपको विरोध गर्नुपर्छ। ल भन्नु न, अहिले भारतको नयाँ बनेको संसदमा पहिले नै हामीलाई सुस्ता खाएर कालापानी लिपुले खाएर तपाईँ चाहिँ त्यो फर्काउनु कहाँ छ। अहिले अझ छुट्टै नयाँ बनेको संसदमा तपाईँ चाहिँ अखण्ड भारत भनेर हाम्रो कपिलवस्तु, रूपन्देही, लुम्बिनी, त्यसपछि गएर पाकिस्तानको चाहिँ तक्षशिला त्यहाँ राखेर भारतीय शासकहरू चाहिँ अखण्ड भारत बनाउने भनेपछि के भारतले के आँटिरहेको छ? यहाँ नेपाललाई हिन्दू राज्य बनाउने मात्रै होइन कि तपाईँ चाहिँ नेपाललाई अखण्ड भारतमा सामेल गर्ने योजना छ। त्यसो भएको हुनाले अहिले जुन बन्द गरिराख्नु छ साथीहरूले, उहाँले चाहिँ अङ्गीकृत नागरिकबाट जन्मेकालाई वंशजको दिन हुन्न भन्ने होइन कि उहाँहरूले दिन पाइएन, त्यति कुरा हो। अघिल्लो 74 को संसदले पारित गर्यो नि। यदि त्यति बेला ओलीजी नै प्रधानमन्त्री भए तपाईँ चाहिँ निधारले चाहिँ सही गरेर तत्कालीन राष्ट्रपतिले दिइहाल्नु, निधारले सही गरेर दिनुहुन्थ्यो। अहिलेको झगडा के भने कसले दिने त्यो काम, त्यही हो प्रतिस्पर्धा। भारत बनाउनु त देखिहाल्यो नि, कस्तो देखियो त्यो मैले भनिरहनुपर्छ। होइन तपाईँ त्यो चाहिँ भूमिमा भारतले जो मिचिया छ त्यसको कुरै भएन। एउटा पारवहन कुरा भयो र तपाईँ चाहिँ नि विद्युत आदान प्रदान गर्दै गरौँला भनेर उहाँ भारत भनिदिनु भयो उहाँले, होइन? त्यो चाहिँ इपिजीको बारेमा प्रश्नै उठाउनु भएन उहाँले, होइन? त्यसो भएर चाहिँ नि भारतले तपाईँ चाहिँ नि नेपालका शासकहरूले तपाईँ चाहिँ मुसाले बिरालाले मुसो खेलाए चाहिँ खेलाएर नेपालको राष्ट्रियतामाथि, सार्वभौमता र अखण्डतामाथि, यहाँको प्राकृतिक साधन स्रोतमाथि कब्जा गर्दै गएको छ। त्यसको लागि सबभन्दा पहिले तपाईँ चाहिँ नेपालमा करोडौँ तपाईँ चाहिँ नि अङ्गीकृत नागरिकबाट जन्मेकालाई चाहिँ वंशजको नागरिक गराएर नेपालमा चाहिँ नि भारतीयहरूले आफ्नो चाहिँ जनसाङ्ख्यिक हिसाबले तपाईँ चाहिँ नि बहुमत चाहिँ भारतीयहरूको बनाउन चाहन्छ। जस्तो त्यहाँ संसदमा चाहिँ लिपुलेक, लिम्पियाजुरा, कालापानीसँग चाहिँ त्यो नेपालको भूभागसँग भैँसी साटियो भन्ने पनि साट्न पाइँदैन भन्ने खालका प्रसङ्गहरू पनि उठे। त्यो त कुनै बेला चाहिँ प्रधानमन्त्रीजीले भैँसीको पूजा गरेको भनेको सुनेको थिएँ मैले। 15-16वटा मुर्रा भैँसी त्यो साइटायर हो। भए पनि तपाईँको चाहिँ नि नेपालप्रति तपाईँ चाहिँ भारतीय शासकहरूको जुन तपाईँको चाहिँ नि हेराइ छ त्यो गम्भीर छ र नेपाली जनता चनाखो हुनुपर्छ र देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि भारतबाटै सबभन्दा बढी चाहिँ खतरा छ र त्यसो भए नेपाली जनता चनाखो हुनुपर्छ। प्रधानमन्त्रीले माफी माग्नुपर्छ भनेर प्रतिपक्षी दलले भनेको छ, माफी नमाग्दासम्म संसद चल्न दिन्न भनिसक्यो। भारतले जे गर्न नेपाललाई खोजिरहेको छ उहाँले एकछिन आए माफी मागिदिनुहुन्छ, के फरक पर्छ? होइन, राष्ट्रपतिले नै मागिदिनु होला। मलाई त पश्चाताप के छ भने वर्तमान राष्ट्रपतिज्यूलाई पहिलो भोट हाल्ने मान्छे मै हुँ, यस्तो गर्नु होला, होइन? अघिल्लो संसदले तपाईँ चाहिँ नि पुरा नगरेको तपाईँ चाहिँ त्योलाई प्रमाणीकरण गर्न मिल्छ? त्यसो भए त चाहिँ नेपालमा संसदीय व्यवस्था सुरु भएको 65 वर्ष भयो। पश्चाताप छ अहिले भोट हालेकोमा? होइन, राष्ट्रपति त चाहिन्थ्यो नि। हामीले राजालाई फालेर तपाईँले रोजेको राष्ट्रपतिले होइन, नेपाली जनताले रोजेको हो। नेपाली जनताले चाहिँ राजाको ठाउँमा राष्ट्रपति बनाएको। उहाँले मैले हाले हो नि, मैले झाँटिनँ नि, मैले गएर भोट हालेको त उहाँलाई। त्यसो भोट हाल्ने अब विरोध गर्ने होइन, भोट हाल्दै विरोध गर्न पाइन्न। भोट हाल्छु मैले, तिम्रो विरोध गर्ने छैन भन्ने शर्तमा हो मैले भोट हालेको। मैले भोट हालेको त अघि राष्ट्रपतिले भन्दा राम्रो गर्ला भनेर भोट हालेको। त अपनाउनु पर्छ नि, यसले पनि बिगार गर्न सक्छ नै भन्ने त सोच्नु पर्छ। विकल्प के थियो? तपाईँ त उठ्नु भएको थिएन उम्मेदवार, तपाईँलाई दिन्थ्यो होला सायद। त्यस कारणले हामीलाई चाहिँ चाहिएको थियो, होइन? राजाको ठाउँमा अब राष्ट्र प्रमुख हामीले गरे हो, त्यस कारणले उहाँले भयङ्कर गल्ती गर्नुभयो। प्रधानमन्त्रीको औपचारिक भारत भ्रमण निकै उपलब्धिमूलक रह्यो, ब्रेक थ्रु भयो,
इतिहासकै यति उपलब्धिमूलक भ्रमण कहिल्यै भएको थिएन भनेर प्रधानमन्त्री आफैले व्याख्या गर्नुभयो। सत्ताधारी दलका विभिन्न नेता कार्यकर्ताले व्याख्या गरिरहेका छन्। तपाईँले चाहिँ एउटा स्वतन्त्र सांसद के देख्नु भएको छ? नेपाल र भारतको राजनीतिक मामलाको जानकार पनि हुनुहुन्छ, तपाईँ कूटनीतिक मामलाको जानकार पनि हुनुहुन्छ। के भयो, वास्तविक उपलब्धिमूलक रह्यो त भ्रमण? एकदम तपाईँले जुन भन्नुभएको छ एकदम उपलब्धिमूलक भयो। आफ्नो देशमा कहिले गेरुवा वस्त्र नलगाएर अर्को देशमा गएर गेरुवा वस्त्र प्रधानमन्त्रीको भयो। प्रधानमन्त्रीको भगवाकरण भयो, प्रधानमन्त्री पदको भगवाकरण भयो। व्यक्तिगत रूपमा उहाँ लगाउँदाखेरि मलाई केही फरक पर्दैन। मेरो प्रश्न तपाईँहरूको माध्यमबाट नेपाली जनतालाई पनि म के सूचित गर्न चाहन्छु, उहाँ प्रधानमन्त्रीको रूपमा जानुभयो कि पुष्पकमल दाहालको रूपमा जानुभएको थियो? यदि पुष्पकमल दाहालको रूपमा यदि उज्जैनमा गेरुवा वस्त्र लगाएर पूजा गर्नुभयो, आफ्नो पूर्व मन्त्रीमण्डलको गराउनुभयो व्यक्तिगत रूपमा, त त्यसमा हामीले आपत्ति छैन। तर जुन नेपाली जुन लोकतान्त्रिक संविधान छ, जुन हाम्रो गणतन्त्रको संविधान छ, 72 को संविधान छ, प्रधानमन्त्री भनेको संस्था हो, मन्त्री परिषद भनेको संस्था हो, जस्तै सर्वोच्च अदालत संस्था हो। कुनै प्रधान न्यायाधीश भन्न सक्दैन कि म व्यक्ति हो, संस्था हो। ठिक छ, रिटायर भएपछि व्यक्ति हुनसक्छ या जोइन गर्नुभन्दा पदमा जानुभन्दा पहिला व्यक्ति हुनसक्छ। हाम्रो संविधानले प्रधानमन्त्रीले के मेसेज दिन खोज्नु कि संविधान त पहिलेदेखि आहत भइराखेकै छ विभिन्न हाम्रो नेताजीहरूबाट। केमा असमझदारी हो त तपाईँको? ठ्याक्कै चाहिँ के गेरुवा वस्त्र लगाएको प्रति हो? गेरुवा वस्त्र धारण होइन के पहिलो वस्त्र संविधानमा भनेको छ कि प्रधानमन्त्रीको ड्रेस कोड त्यही हो? छ यदि संविधानमा लेखा छ भने मलाई बताइदिनुहोस् कि नेपाल संविधानको कुन धारामा प्रधानमन्त्रीको भगवाकरण भन्छ यसलाई? प्रधानमन्त्री पदको भगवाकरण भएछ, नेपालको संविधानको भगवाकरण भएछ। हेर्नुहोस्, संविधान ठुलो हो, मेरो लागि संविधान सबभन्दा ठुलो कुरा, म व्यक्ति चिन्दैन। होइन, वस्त्रको विषयमा नि संविधानमा लेख्नुपर्छ त मान्यज्यू? लेखिन्छ नि, प्रधानमन्त्रीले पूजा गर्दा लगाउने वस्त्र यो लाउनु पर्छ। होइन, त्यसो त तपाईँको अनुसार कि वस्त्र नलेखेमा चाहिँ नाङ्गे हिँड्ने होइन? तपाईँको त जवाब यही हुन्छ नि कि यदि संविधानमा लेखिया छैन त्यस कारण नाङ्गे हिँड्नु मिल्छ? होइन, पूजा गर्दा यो वस्त्र लाउने, सन्नास गर्दा यो वस्त्र लाउने, त्यो त हुँदैन। एउटा कुरा, प्रधानमन्त्री व्यक्तिगत भिजिटमा गएर पूजा गर्दाखेरिमा आपत्ति हुन्थ्यो। उहाँले देशको प्रधानमन्त्रीको भिजिट थियो। प्रधानमन्त्रीको भिजिट देश र जनताले, त्यो भगवाकरणले नेपाली जनताले के पाए? आइआइटी को डिग्री पायो कि आइएम को डिग्री पायो कि कर्णाली को पानी पायो कि गण्डक को पानी पायो कि महाकाली को पानी पायो? के पाए तपाईँलाई बताउँछु कि कोसीको पानी पाए, त्यसबाट सिँचाइ बढ्यो कि मोल बढ्यो? उहाँले उहाँको भगवाकरणको त नेपाली जनताले के पायो, नेपाल देशले के पायो? मेरो त प्रधानमन्त्रीको भ्रमणसँग त यही अपेक्षा हुन्छ नि, एउटा देशको जनताको हिसाबले पनि जनप्रतिनिधिको हिसाबले, दुईटै हिसाबले। मेरो दुईटै हैसियत छ, म यो देशको नागरिक पनि छु र यो देशको जनप्रतिनिधि पनि छु। देशको जनप्रतिनिधि र नागरिकको हिसाबले मेरो प्रश्न तपाईँहरूको मार्फत छ कि त्यो पूजाले नेपाली जनताले के पाए? नेपाल राष्ट्र होइन, मलाई त प्रधानमन्त्रीको तर्फबाट तपाईँ जवाब दिन तयार हुन्छ त मलाई केही भन्नु छैन। तपाईँसँग प्रश्न उत्तर गर्छु। कृपया मैले बुझेको चाहिँ मान्यज्यू, विरोधकै लागि विरोध भन्दा पनि, विरोधको लागि होइन नि, विरोधकै लागि विरोध भन्दा पनि होइन। यही कुरा चाहिँ यहाँ पशुपतिमा गरेको भए के हुन्थ्यो? अलिकति 100 करोड हिन्दू धर्मावलम्बीहरू छन् भारतमा, होइन? त त्यहाँ होइन, त्यो त आफ्नो देशमा लगाए पनि उहाँ हुन्थ्यो कि नेपालको प्रधानमन्त्रीले त्यसरी पूजा गरेर त एउटा कूटनीतिक सम्बन्ध त प्रगाढ हुन सक्छ नि? सक्दैन। म कूटनीतिको विद्यार्थी हो, तपाईँ त्यो विषय पढ्नु भएको छैन। म आइआरकै पिएचडी हो, अन्तर्राष्ट्रिय सम्बन्धकै पिएचडी हो। त्यस कारणले यस्ता कुराले हुँदैन। यो त्यसो भए त्यो भ्याटिकन सिटीमा गएर प्रधानमन्त्रीले पोपको ड्रेस लगाएपछि त्यो पुरा क्रिस्चियनहरू नेपालमा आउन थाल्छ? यो ठगी कुरा मात्र, यो ठगी कुरा मसँग नगर्नु। यो सीमा समस्या समाधान गर्नलाई चाहिँ जुन भूमि साटासाट बङ्गलादेशी मोडल भनिन्छ नि, भारत बङ्गलादेशी मोडल, त्योबाट पनि एउटा सीमा समस्या समाधान गर्नु सक्छ। तपाईँ कसको कुरा पत्याउनु भयो? अनि क्वात्राले त्यहाँको विदेश सचिवले क्वात्राले प्रेस मिट गरेर चाहिँ लाइभै मैले हेरेको थिएँ। त्यसमा भनेको छ कि नेपालको प्रधानमन्त्रीले दुईवटा कुरा उठाएन, न सीमा सम्बन्धी कुरा उठाए न इपिजीको रिपोर्टको बारेमा उठाए। यही कुरा यही कुरा यदि होइन तपाईँले, म यहाँ भन्छु कि राति भइसक्यो तपाईँ त्यही आज मिडियामा देखाउने होइन। देशको प्रधानमन्त्रीजी त त्यो ठगी कुरा हो नि। त्यहाँ त्यसै भए त्यहीँ आफ्नो परराष्ट्र मन्त्रीबाट प्रेस कन्फरेन्स दिल्लीमै गराउनु पर्थ्यो कि हाम्रो कुरा भएछ। आफ्नो देशमा आयो भने जे मन लाग्यो त्यही बोल्ने, त्यही देशमा बोल्नु पर्थ्यो नि। प्रधानमन्त्रीको भिजिट हुँदा भारतको विदेश सचिवको प्रेस कन्फरेन्स भएको थियो। यदि तपाईँले देख्नु भएको छैन, म तपाईँलाई एकचोटि फेरि त्यो अहिले पनि भिडियो होला, भिडियो अडियो सहित हो,
म एकदम माइनोरिटी लिएन किन मेरो त्यही सब्जेक्टको भएको कारणले म एकदम माइनोरिटी लिएँ। उसले बडा क्याटेगोरिकली भनेको छ कि इपिजीको रिपोर्ट र सीमा सम्बन्धी कुनै चर्चै भएन भ्रमणमा। त्यो दुईटीमध्ये त झुट होला नि। यदि ऊ झुट थियो भने प्रधानमन्त्री त्यहीँबाट भन्नु पर्थ्यो नि। काठमाडौँको एयरपोर्टमा आएर आफ्नो घरमा त जो पनि जे पनि बोल्नमा पाइन्छ नि त्यहीँ बोल्नु पर्थ्यो नि। प्रधानमन्त्री जस्तो व्यक्तिले जहाँ अभिव्यक्ति दिए पनि आखिर प्रधानमन्त्रीको अभिव्यक्ति हो नि, त्यसलाई त भारतले पनि हेरिरहेको हुन्छ। होइन, नजरअन्दाज त एउटा कुरा नेपालीमा खान्छ नि, तँ रोए जस्तै गरे म कुटे जस्तै गर्छु। तिमी आफ्नो कुरा गर्दै जाने, म आफ्नो देशमा आफ्नो राजनीति सेक्नलाई अर्को कुरा गर्न जान्दैछु। एउटा कुरा होइन, हो राजनीति सेक्ने कुरा मात्रै। जसरी तपाईँले जोइन्ट कम्युनिके मलाई देखाउनु न। जोइन्ट कम्युनिके त बुझ्नुहुन्छ नि, दुईटा देशको प्रधानमन्त्रीको भिजिट पछि जोइन्ट कम्युनिके निस्किया छ, त्यसलाई अथेन्टिसिटी भन्छ। जोइन्ट कम्युनिकेमा हालाकि अहिलेसम्म जति जोइन्ट कम्युनिके छ त्यसको 10% पनि पालन भएको छैन। यही प्रधानमन्त्री जाँदाखेरि नवमुरे विद्युत योजनाको 250 मेगावाटको बिजुली बनाएर हाइड्रो पावर बनाएर गिफ्ट नेपाललाई गरिन्छ। कहिले गएर थियो? 65 सालमा। त्यो भिजिटको म सदस्य यहाँ बोल्दैछु तपाईँको सामने। केही एउटा इँटा पनि थप्या छ। त्यसको बावजुद पनि हामी के हुन्छ भने अन्तर्राष्ट्रिय मान्यता अनुसार जोइन्ट कम्युनिकेको भ्यालु हुन्छ। मुखले बोलेको भिजिटको केही भ्यालु हुँदैन। जोइन्ट कम्युनिकेमा के लेखेको छ लेखेको त्यो दस्तावेज देखाउनु त। यदि प्रधानमन्त्रीले भन्नुभयो त म तपाईँको ठाउँमा पत्रकार भएपछि त्यो प्रधानमन्त्रीजी त्यो छलफल भएको थियो त्यसको नोट मलाई देखाइदिनु न, हामीलाई दिनु, हामी मिडियामा त्यही स्क्यान गरेर राखिदिन्छु नि। हामी त माग्छु नि। अब त संसदै आज नचल्ने जस्तै छ, त्यस कारणले निस्किन लाग्यो। संसद किन नचल्ने भयो बताउनुहोस्। यो के भने यो साँढेको जुदाई भन्छ, बाछाको मिचाई भन्छ। तपाईँहरू बाछा हुनुभयो कि साँढे हुनु? हामी त बाछा हुने। एउटा कुरा एउटा कुरा के भने त्यहाँको प्रधानमन्त्रीले बोल्नु भएको छ होइन, यहाँ आएर होइन। मैले त्यही कुरा त दिल्लीमा बोल्नु पर्थ्यो नि। मेरो क्वेसन चाहिँ के भने नि, अनि एमाले चाहिँ यो विषयलाई उठाएर प्रधानमन्त्रीको शब्द बोल्नु हुँदैन थियो, यो राष्ट्र हित विपरीत भयो, राष्ट्रघात भयो, यो प्रधानमन्त्रीले देशको शिर झुकाउनु भयो भनेर त्यो विषयलाई लिएर संसद अवरोध गर्ने मनस्थिति छ। तपाईँको चाहिँ धारणा के हो यसमा? होइन, एउटा कुरा के भने मेरो त दुईटी पार्टीसँग फरक धारणा छ। न मेरो विचार एमालेसँग छ, किनकि प्रधानमन्त्री त्यो छलफलै गरेको छैन। त्यो छलफल नगरेको विषय त्यो बोलेको विषयमा म किन त्यसमा टाउको दुखाउने? किनभने त्यति हाम्रो प्रधानमन्त्रीको आँट छैन कि त्यहाँको जमिन छोड अर्को ठाउँमा दिऊ। यो अहिलेसम्म कुनै पदार्थ यही संसदमा जुन नक्सा संशोधन हुँदै थियो गएर रेकर्ड हेर्नुहोस्। म रोस्टमबाट भनेको थिएँ जुन दिन लिम्पू धारा यिनीहरू नेपालमा लाउँछ त्यो प्रधानमन्त्रीमा जुत्ता पालिस गरिदिन्छु। वर्ड मेरो यही थियो। त्यो बेला धेरै खिचिटुरी गरेको थियो। म यथार्थमा बाँच्ने मान्छे हो र संविधानको म अध्ययन गर्छु। म संविधानवादमा विश्वास गर्छु। म कानुनी राज्यमा विश्वास गर्छु। न नेपालमा संविधानवादको छ कुनै नेताको मतलब, न कानुनी राज्यको मतलब छ। अनि जो जस्तो 10,000 मेगावाट विद्युत व्यापार गरेर चाहिँ हामीले ऐतिहासिक सम्झौता गरौँ भन्दैछ नि प्रधानमन्त्री, यसलाई कसरी हेर्नु भएको छ? महाकालीमा पनि त सेटेलाइटबाट बिजुली बेच्ने सम्झौता भयो थियो। त्यो कहाँ गयो? सेटेलाइट बिजुली कहाँ गयो? एउटा कुरा यो प्रोपागान्डा मात्रै हो। यो त के भने नेपालमा बिजुली पुगिरहेको छैन। तपाईँ मधेसमा हेर्नु न, अहिले बिजुली लोड सेडिङ भइरहेछ र अरूलाई बेच्छु। आफूलाई खानु छैन र भन्छु अरूलाई बेच्छु। प्रचार त 10 वर्ष भोलि हुन्छ, 10 वर्षमा हामीले 10,000 भोलि नै बेच्छौँ मेगावाट भनेर नेपाल चाहिँ दिनानुदिन धनी भयो, रातारात चाहिँ मालामाल भयो। 10,000 मेगावाट होइन। तपाईँले नै म आग्रह गर्छु कुनै विद्युतको एक्सपर्टलाई, इनर्जीको ऊर्जाको एक्सपर्टलाई, विद्युतभन्दा पनि ऊर्जा भनौँ, ट्रान्समिसनको एक्सपर्टलाई भनौँ कि त्यो ट्रान्समिसन लाइन छ नेपाल भारतको बिचमा 10,000 विद्युत इम्पोर्ट एक्सपोर्ट गर्नलाई? छैन। 400-500 मेगावाटको त बलबल भएछ। अब 10,000 मेगावाट केबाट जान्छ? त्यो प्लेनबाट, एयर इन्डियाको प्लेनबाट कि नेपाल एयरलाइन्सबाट राखेर जान्छ कि यो जुन टाटाको ट्रकहरू छ ट्रकबाट लादेर जान्छ? सेटेलाइटबाट सेटेलाइटबाट त महाकाली सन्धिदेखि गइरहेछ। अब त्यसको त कति पैसा आएर नेपालीहरू यति धनी भयो कि मलेसिया, कतार, दुबईमा पुग्नु पर्यो, बाध्यता भयो। हो त्यही त। त्यस कारणले यो होइन, यो सबै ठगिएको कुरा। यो भ्रमणको यति भनौँ न निरुत्साहित भ्रमण कहिले पनि थिएन। समग्रमा प्रचण्डको भारत भ्रमण चाहिँ असफल रह्यो भन्ने तपाईँको तर्क हो? पुरा असफल रह्यो। इन्डियनलाई चाहिने सबै चिज उसले पायो, नेपालीले चाहिने केही पनि पाएन। नेपाली जनतालाई पाउने मलाई गनाइदिनु न, म गनेर तपाईँसँग डिबेट गर्छु। उसले के पायो त्यो बताउँछु। उसलाई तेल बेच्नु छ, उसले पाइपलाइन बनाउनु। पाइपलाइन बेच्नु उसको छ। तरकारी तपाईँको बेच्न सटर मैले बनाइदिने?
उसले बनाउनु पर्छ नि, उसको पेट्रोलियम बिक्री हुन्छ नि। पेट्रोलियम लाइन जुन 2-3टा छ, जसले चेकपोस्टको कुराले नेपाली त नबुझेपछि हुन्छ नि। एउटा हाम्रो पानी चाहिँ मेरो बेच्नु छ भने बोतल तपाईँले बनाइदिएर भएन, बोतल भएन, आफैले बनाउनु पर्यो, बनाउनु पर्यो परेन। पेट्रोलियम हकमा चाहिँ त उसले बनाउनु पर्यो नि। पाइपलाइन जुन चाहे अमलेखगञ्जको पाइपलाइन हो, चाहे सिलगढी यताको झापाको जुन पाइप लाइन हो। दोस्रो कुरा तपाईँलाई बताउँछु, इन्टिग्रेटेड चेकपोस्टको कुरा गर्छ। इन्टिग्रेटेड चेकपोस्ट के हो भने उसको लागि हो नि, किनकि हाम्रो बढी इम्पोर्ट भारतबाट आउँछ या भारत थ्रु हुन्छ। 65% त हाम्रो भारतसँग नि व्यापार छ अलमोस्ट। त्यो व्यापार गर्नलाई उसको ट्रकहरू 2 दिन 3 दिन यता बस्दाखेरि सामान पठाउँदाखेरि भाडा बढी लाग्छ। त्यो भाडा घटाउनुलाई तुरन्तै चेकपोस्ट इन्टिग्रेटेड भयो भने, अपडेट भयो भने तुरन्तै आउँछ, भन्सार पास हुन्छ र उसको ट्रकको भाडा आउँछ। ऊ आफ्नो सामानको भाडा घटाउनलाई त्यो गरेको हो कि जस्तै हुन्छ नि, दिनमा 3 चोटि ढुवानी पर्नु पर्यो, 5 चोटि ढुवानु हुन्छ, सरसर गयो सरसर आयो। यी तमाम कुराहरू सुनिरहँदा जस्तै म तपाईँलाई बताउँछु हाम्रो नेपालीको लागि के हुनुपर्थ्यो तपाईँलाई बताउँछु, संक्षिप्तमा बताउँछु। एउटा जुन जति हाम्रो ड्यामहरू छ अथवा ब्याराजहरू छन्, चाहे कोसीको होस्, चाहे महाकालीको होस्, चाहे गण्डकको होस्, यसको पानी नेपाली किसानले पाउने अलिकति पनि 5-10% पनि हुन्थ्यो भने हामीलाई खुसी हुन्थ्यो कि किसानले पानी पाउनु। अर्को सिजनदेखि नेपालमा धान गहुँ अलिक बढी हुन्छ। दोस्रो, भारतले दिने भए त ठिक छ, हामीलाई एकदम शिक्षाको कुनै ठुलो संस्था बनाइदिन्छ, जस्तै एम्स जस्तै, IIT जस्तै, IIM जस्तै, अथवा ठिक छ होइन त्यो बनाउनु हुँदैन, अस्पतालै ठुलो बनाइदिए हुन्थ्यो। कृषिमै ल 5 साल हामी निर्बाध रूपले मल दिन्छौँ, मल त दिन्छ, कहिले दिन्छ? असारमा खेती हुन्छ, असोजमा दिन्छ। त्यो असोजमा मल लिएर के काम? धान पाकेपछि मल दिन्छ, दिन्छ। तपाईँ देख्नु किसानले। अनि त्यसै कारणले यो भिजिटमा प्रधानमन्त्रीले नेपालको जुन इन्ट्रेस्ट छ, नेपाली जनताको जुन स्वार्थ छ, त्यो स्वार्थ नेपाल राष्ट्रिय हित र जनताको हित सुरक्षित गर्न पाउनु भएन। तर एउटा बडो विडम्बना नि मान्यज्यू, अहिलेको प्रधानमन्त्रीले जुन कुराहरू तपाईँले भन्नुभयो, नेपालको हित अनुकूल भएन, प्रतिकूल भयो, भारतको हित हुने गरिकन भयो भनेर हाम्रो भएन नि। तर यो इतिहासलाई हेरियो भने, लामो इतिहासलाई हेरियो भने, जति पनि राजा महाराजाहरू पञ्चायत शासनकालदेखि लिएर 1950 को सन्धिदेखि लिएर बौद्ध 47 साल यता पनि जति प्रधानमन्त्री भारत गए, कहिले पनि नेपालको हित हुने गरी सम्झौता त भएको छैन नि। यो नयाँ विषयवस्तु हो र मान्यज्यू? होइन, एउटा कुराको यसको कारण के हो भने, बोलाएपछि जाने हो, आफै मागेर गएपछि कोही दिँदैन। यहाँ एउटा के छ भने प्रधानमन्त्रीहरूको दिमागी एउटा फतुर भन्छ त्यसलाई। दिमागी फतुर के हो भने, फतुर भनेको एउटा साइकोलोजिकल प्रब्लम के हो भने, भारतमा गयो भने म स्वर्ग प्राप्ति हुन्छ, मेरो पद लामो टिकिन्छ र मेरो प्रधानमन्त्री कार्यकाल सफल मानिन्छ। भारत नगइकन यदि म प्रधानमन्त्रीबाट हट्यो भने त्यस्तो हुँदैन। के कुनै देशको प्रधानमन्त्री, अमेरिकन राष्ट्रपति चाइना गएन, इन्डिया गएन भने के उसको राष्ट्रपति कार्यकाल सफल हुँदैन? हामी त प्रधानमन्त्री त यो देशको लागि भन्छ नि, तर बने दिनदेखि खुट्टा उचाले हुन्छ मलाई कहिले बोलाउनुहुन्छ, न बोलायो भने जो आउँछ भेट्ने, दरबानदेखि लिएर सिपाहीसम्म सबैलाई भन्छ कि मलाई एकचोटि भातको भिजिट मिलाइदिनुहोस्, भातको भिजिट मिलाइदिनु। त जबरजस्ती तपाईँ म सहन्छु छैन, मेरो तपाईँसँग कुरा मिलिरहेको छैन र तपाईँ जबरजस्ती भन्छ कि तपाईँ म यहाँ आएर मासु भात खुवाउनुहोस् भने म बाध्यताले खुवाइदिउँला कि तपाईँ भोलि विरोधमा नलेखिदिनु होला। तर मनले त म अरू केही चिज दिँदैन नि। त्यस कारणले मैले भिजिट भन्दा पहिला पनि भनेको थिएँ, यो जन्ती हो। हामीले भन्दैनौँ मासु भात खुवाउनुहोस्, ढुक्क हुनुहोस्। होइन, मैले तपाईँलाई भन्न खोजेको। अनि प्रधानमन्त्रीको भिजिटमा गएको सोध्नु न, उनीहरू मासु भात खाए कि खाएन, कि सबै शाकाहारी गेरुवा वस्त्र लगाएको कारण शाकाहारी खाना खाएर आएको हो, त्यो पनि सोध्नुहोस्। नानीज्यू नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार। प्रधानमन्त्रीको औपचारिक भारत भ्रमण निकै उपलब्धिमूलक रह्यो, ब्रेक थ्रु पनि भयो कतिपय विषयवस्तुमा, र इतिहासकै उपलब्धिमूलक रह्यो भनेर सरकारले जसरी व्याख्या गरिरहेको छ, प्रधानमन्त्रीज्यूले पनि यो चाहिँ उपलब्धिमूलक नै रह्यो भनेर हिजो प्रेस मिटमा भन्नुभयो। प्रमुख प्रतिपक्षले चाहिँ कसरी हेरिरहेको छ? हामीले प्रधानमन्त्रीज्यूलाई सही सलामत नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पठाएका थियौँ। गेरु वस्त्र लगाउनका लागि होइन, दौरा सुरुवाल लगाएरै पठाएका थियौँ। भारतमा पुगेपछि उहाँलाई पुरै नङ्ग्याइयो, गेरु वस्त्र लगाइयो। हामीलाई त चिन्ता के थियो भने गएर काशीतिर पो पठाउन खोज्यो कि भन्ने लागेको थियो। तथापि हाम्रो प्रधानमन्त्री हिजो टुप्लुक्क नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउनुभयो, अनि फर्केर आउनुभयो र गर्वका साथ भन्नुभयो 15वटा मुर्ना भैँसी लिएर आएको छु भन्नुभयो। हामीले हेऱ्यौँ,
प्लेनबाट चाहिँ झर्दै गर्दाखेरि 15वटा मुर्ना भैँसी। अब प्रधानमन्त्रीज्यूलाई सोध्नुपर्छ त्यो मुर्ना भैँसी कहिले आउँछ। हिजो प्लेनबाट यसो हेर्दा त्यो देखिएन। उपलब्धि त्यही हो। उहाँ जानुभयो मिठो खानाका लागि, मिठो भोजनका लागि त्यहाँका केही प्रभुहरूलाई रिझाउन नेपालको एउटा असंवैधानिक हिसाबले प्लेन चढ्नुभन्दा अगाडि आधी घन्टा 45 मिनट अगाडि नागरिकता विधेयक असंवैधानिक हिसाबबाट यो देशलाई राष्ट्रघात हुने गरी उहाँले राष्ट्रपतिलाई प्रमाणीकरण गर्न उक्साएर प्रमाणीकरण गरेर कोसेली लिएर जानुभयो। एक हातमा सिन्दुर अर्को हातमा नागरिकता दिने गरी आएको छु है मामैम भन्न पुग्नुभयो। त्यसलाई उहाँले उपलब्धि ठान्नुभयो। यो देशका सीमाका विषयमा लिपुलेक र कालापानीको विषय सट्टा भर्ने कता कताको चाहिँ जमिन लिने यो देशको प्रधानमन्त्रीलाई, यो देश स्वतन्त्र सार्वभौम देशको प्रधानमन्त्रीलाई यो मुलुकको जमिनका बारेमा यस प्रकारले बोल्ने अधिकार कसले दियो? उहाँलाई त्यो अधिकार छ। दिल्लीमा गएर दिल्लीका शासकहरूका सामु लम्पसार परेर नेपालको भूमि लिपुलेक, लिम्पियाधुरा, कालापानी बङ्गलादेशको सीमाका कहाँ बाटो लिने गरी सट्टा फेरी गर्ने यस प्रकारको अपारदर्शी उहाँले कयौँ गतिविधि गरेर आउनुभएको छ। हामीले संसद मार्फत सिङ्गो देशलाई उहाँले भन्नुपर्छ अपारदर्शी काम गर्ने नाङ्गो भएर यहाँ देशका कयौँ जनताहरूलाई हिजो युद्ध सशस्त्र युद्धको बेलामा जनाई काट्ने, टुप्पी काट्ने, ब्राह्मणहरूको हत्या गर्ने अनेकौँ खालको उक्साहटमा लाग्ने अनि लावा लस्कर मन्त्रीहरूलाई छेउमा राखेर त्यस प्रकारले नाङ्गो भएर देशको प्रधानमन्त्री नाङ्गो भएर मन्त्रीहरूलाई पनि तोमसडम गर्दै यो एउटा राष्ट्रको बेइज्जती गरेर बदनामी गरेर र यो देशको सार्वभौमता, यो देशको अखण्डता, नेपालको जमिनमाथि धावा बोलेर आउनुभएको छ। उहाँले यो देशमाथि गद्दारी गर्नुभएको छ, राष्ट्रघात गर्नुभएको छ। यसको जवाफ देशलाई दिनुपर्छ। जवाफ मात्र दिएर पुग्दैन, माफी माग्नुपर्छ। यो माफी माग्ने कुरा हामी आजै संसदमा गर्नेछौँ। त्यसकारण म विनम्रताका साथ भन्न चाहन्छु यस्ता विषयमा मिडियाकर्मी साथीहरूले पनि भन्नुपर्छ, विषयहरूलाई उठाउनुपर्छ, आग्रह गर्न चाहन्छु। तपाईँले यो अभिव्यक्ति भनिसके पछाडि तपाईँले भनेका अभिव्यक्तिहरूलाई लिएर सरकार पक्षका सांसदहरूसँग हामीले प्रति प्रश्न गर्ने हो भने के भन्न सक्छन् भने उहाँले महेश बर्तौला सचेतकज्यूले प्रमुख प्रतिपक्षी दलको सचेतकले राम्रो प्रतिपक्ष दलको भूमिका निर्वाह गर्नुभएछ, धर्म निभाउनु भएछ भनेर भन्न सक्छ। उहाँले त्यसो भन्नुभयो भने अर्को राष्ट्रहित हुन्छ, राष्ट्रहितको विरुद्धमा अभिव्यक्ति हुन्छ, अर्को राष्ट्रघात हुन्छ। राष्ट्रघातलाई जोसुकै भए पनि प्रशय दिनु होइन। मैले के प्रतिपक्षको धर्म निर्वाह गरेँ? तपाईँले दृश्यहरू देखिरहनु भएको छ। मैले कुनै यसमा मेरो आग्रह पूर्वाग्रह छैन। म एउटा यो देशको सचेत नागरिक हुँ। यो देशको भूमिको बारेमा सट्टा भर्न गर्ने, सट्टापट्टा गर्ने, कालापानी छोड्छौँ, लिपुलेक छोड्छौँ भनेर यो देशको प्रधानमन्त्रीले भनेर आउन मिल्छ? अनि हाम्रो नेपालमा उभिएर प्रधानमन्त्रीले त्यो चिजलाई अनि बडो भ्रमण सफल भयो भनेर भन्न मिल्छ? त्यति मात्रै होइन। त नेपालको हित हुने सवालमा हामीले चाहिँ गिभ एन्ड टेक किन नगर्ने भन्ने? कसरी गिभ एन्ड टेक? नेपालको त्यति रणनैतिक महत्त्वको जमिन जो 2021 सालदेखि भारतीय सेनाहरूले पौड खेलेर बसिएको छ, आज हामीले हाम्रो राजनीतिक म्यापमा समेटेका छौँ। सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले यो पहलकदमी गर्नुभयो। यो पहलकदमी गरेको बापत परमादेशको आदेश मार्फत त्यो सरकारलाई गिराउने काम भयो। यहाँहरू सबैलाई थाहा छ। म भन्न चाहन्छु यो जमिनको कुरा हो। यो देशको 1 इन्च जमिन पनि न त हामी छिमेकीको लिन चाहन्छौँ, न त हामी छिमेकीलाई छोड्न चाहन्छौँ र काहीँ कतै सट्टाबाट भर्न हुँदैन। यो चामल दिएर पिठो लिएको, पिठो दिएर चामल लिएको विषय होइन, यो ऐँचो पैँचोको विषय होइन। नेपालको जमिन हाम्रा अग्रजहरूले रगत बगाएर यो जोगाएर राखेको जमिनमाथि आजका शासकहरूले दिल्लीका शासकलाई रिझाउनका लागि, यहाँको सत्ता टिकाइरहनका लागि यस प्रकारको जमिनमाथि सौदाबाजी गर्ने छुट छैन। यसो भन्दा के प्रतिपक्षको धर्म हो? म तपाईँलाई सोध्न चाहन्छु, यो भन्ने राइट्स एउटा सांसद, यो देशको एउटा नागरिकलाई छ कि छैन? म त्यो भन्न चाहन्छु। त्यसकारण यस्तो कुराहरूमा सौदाबाजी हुँदैन। नेपालको जमिनमाथि कसैको सौदाबाजी हुँदैन, दृढताका साथ लडिन्छ। यस्ता कुराको हामी भण्डाफोर गर्छौँ। प्रधानमन्त्रीज्यूसँग जवाफ माग्ने हिम्मत छ तपाईँहरूसँग? जवाफले पुग्दैन। शिर झुकाएर माफी माग्नुपर्छ 3 करोड नेपालीको जमिन नेपालीको सामु। नेपालको भूमि यति सस्तो? दिल्लीमा उहाँलाई मिठो भोजन भयो होला, त्यो भोजनसँग नेपाली भूमि साट्ने अपारदर्शी कयौँ निर्णयहरू गर्नुभएको छ। उहाँले 2-3 पटक भेट भयो, म उत्साही छु भन्दै आउनुभयो। उत्साही छु भनेको के रहेछ भन्दा कालापानी लिपुलेक छोड्ने
अन्त कहाँ के अभिव्यक्तिले प्रधानमन्त्री यो देशको प्रधानमन्त्री शक्तिशाली प्रधानमन्त्री भनेर आज चिनिनुहुन्छ। प्रचण्डले माफी माग्नु होला, यो पत्यारिलो कुरो हेर्नुहोस्, अपत्यारिलो कुरो नगर्नुहोस् मान्ने सिङ्गो देशले यो विषयमा माफी होइन, उहाँले तत्काल नैतिकताको आधारबाट सरकारको नेतृत्वबाट छोड्नुपर्छ। सरकारले यो हैसियत जनताले ठुलो भरोसा गरेको थियो, ठुलो अपेक्षा गरेको थियो। राष्ट्रहितको पक्षमा धेरै विषयहरूमा यो सरकारले भारतसँग छलफल गरोस्, संवाद गरोस्, विषयहरू आउँछ होला भनेर अनुमान गरेको थियो। जानु पहिला पनि 1 घन्टा पहिला उहाँले राष्ट्रघाती हिसाबले नागरिकता विधेयक प्रमाणीकरण गर्नु। प्रधानमन्त्रीले माफी माग्नु भएन भने तपाईहरुले संसदको विशेषाधिकारलाई हनन गर्दै अनि क्याबिनेटलाई, मन्त्री परिषदलाई विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने अधिकार छ। यो संविधानले कहाँ दिन्छ? उहाँले त्यस प्रकारले किन विदेशी प्रभुहरूलाई रिझाउनका लागि, मिठो भोजन प्राप्ति होस् भन्नका लागि उहाँले त्यो गर्नुभयो। तर प्राप्ति त के भयो? 15वटा भैँसी, सिङ्गो नङ्ग्याइयो। यस्तो प्रकारले अनि देशको भूमि उल्टै सट्टाभरण। यो गम्भीर छ। म त्यसकारण आजको बैठक हामी यही विषयमा, यो बैठक प्रधानमन्त्रीले जवाफ नदिन्जेलसम्म, माफी नमागेसम्म र असंवैधानिक नागरिक विधेयकमा जुन ढङ्गले प्रमाणीकरण गरेको छ यो नसच्याइकन संसदको नियमित गतिविधि अगाडि बढ्दैन। मानिस जस्तो यो भ्रमणका क्रममा चाहिँ कतिपय कूटनीतिक मर्यादा विपरीतका गतिविधिहरू भएर त्यो मन्त्री स्तरबाटै त्यो भयो भन्ने चर्चा त हामीले सुनेका छौँ। जस्तो परराष्ट्र विज्ञहरू मोदीको साइडमा बसेर छलफल गरिरहँदाखेरि प्रचण्डको चाहिँ छोरी बस्ने छेउमा भनेर पनि चर्को आलोचना भएको छ। प्रतिपक्षले यसलाई कसरी हेरेको छ? होइन नि, यो असाध्यै मैले सिङ्गो देशको शिर निहुर्याउने काम भयो। जुन ढङ्गले उहाँले टोली लिएर जानुभयो, भारत सरकारले जम्मा 47 जनाको खर्च इत्यादि बेहोर्ने काम भयो। तर यति ठुलो जम्मू लिएर गइयो, त्यहाँ देशको प्रत्येक पलमा इज्जत जाने गरी, देशको शिर निहुर्ने गरेको व्यवहारहरू उहाँको भ्रमण दलका सदस्यहरूको जे देखियो, कूटनीतिक मर्यादा विपरीत जे खालका तरिकाहरू प्रक्रियाहरू अवलम्बन भएको देखियो। यसले वास्तवमा कोही पनि नेपालीले वास्तवमा यसलाई प्रतिपक्षको आँखाबाट मात्रै होइन, वीर गोर्खालीहरूको देश, एउटा स्वतन्त्र सार्वभौम, कहिले पनि यो दुनियाँमा कयौँ देशका दास भए तर दुनियाँमा नेपाल कहिले कसैको गुलाम बनेन। त्यस्तो सार्वभौम देश, स्वतन्त्र देश, त्यस्तो देशको प्रधानमन्त्रीको नेतृत्वमा गएको टोली जुन ढङ्गबाट अमर्यादित, जुन ढङ्गबाट एउटा चाहिँ केटाकेटीपन, यसले गर्दा वास्तवमा हाम्रो शिर निहुरेको छ। यो असाध्यै बेठिक तपाईँहरूले संसद अवरुद्ध आजदेखि गर्छौँ, प्रधानमन्त्रीले जवाफ नदिँदासम्म, माफी नमाग्दासम्म भनेर त भन्नुभयो। भोलि अर्को विषयवस्तु सत्ता पक्षले तपाईँहरूका विगतका कमजोरीलाई लिएर उठाउन सक्छ अनि सौदाबाजी हेर्नुहोस् है। योभन्दा अगाडि जसरी अहिले प्रस्तुत हुनुभएको छ एमाले प्रतिपक्षी दलका नेताहरू, यस्तै गरी तपाईँहरू टिआरसी विधेयकमा एक प्रकारको विरोधमा उत्रिनु भएको थियो। पछि गएर के कुरामा तपाईँहरूको सौदाबाजी भयो अनि फेरि यसलाई चाहिँ मान्यता भएर अगाडि बढ्नुभयो भन्ने पनि तपाईँहरूमाथि आरोप छ। म दुईटै विषय राख्छु। एउटा विषय यो देशको विषय छ, देशको सार्वभौमिकता, राष्ट्रिय अखण्डता, स्वाभिमानको विषय छ। यो विषयलाई एमाले दृढताका साथ जनताको हितको पक्षबाट हामीले हाम्रा विषय राख्छौँ। दोस्रो कुरा जहाँसम्म टिआरसी विधेयकको विषय हो, म यसमा सिम्पल कुरा, 16 वर्ष 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो। 16 वर्षदेखि यो विषयहरू ओझेलमा परे, अलमलमा परे। करिब 64,000 उजुरीहरू हिजो हामीले बनाएका आयोगहरूमा थन्किएर बसेका छन्। त्यसलाई निरूपण गर्नुपर्छ। यो विषयमा हाम्रो स्पष्ट मान्यता हो, सत्यको हामीले जरासम्म पुगेर अन्वेषण गर्छौँ, पीडितहरूलाई राहत क्षतिपूर्ति परिपूर्णको व्यवस्था गर्छौँ, पीडकको प्रकृतिको आधारमा दण्डको व्यवस्था गर्छौँ, सजायको व्यवस्था गर्छौँ, त्यो सुनिश्चित गर्छौँ। त्यस प्रकारको कानुन बनाउने कुराको सुनिश्चितता हामी गर्छौँ। सँगसँगै अर्को विषय के हो भने भोलि हामीले यो विषय टुङ्ग्याउँदै गर्दाखेरि भोलि अर्को प्रकारको द्वन्द्व फेरि पनि समाजमा नजन्मियोस् भन्ने कुरालाई ख्याल गरेर सामाजिक पीडक र पीडित बीचको एउटा चाहिँ मेलमिलापको विषयलाई हामीले प्रमुखताका साथ लिएर अगाडि बढ्छौँ। यस हिसाबले यो कानुन टुङ्गेर अगाडि बढ्छ। म यहाँहरूका बिचमा यति राख्छु। यो देश स्वतन्त्र सार्वभौम देशको प्रधानमन्त्रीलाई यो मुलुकको जमिनका बारेमा यस प्रकारले बोल्ने अधिकार कसले दियो? जवाफले पुग्दैन। शिर झुकाएर माफी माग्नुपर्छ 3 करोड नेपालीको जमिन नेपालीको सामु। नेपालको भूमि यति सस्तो, देशको प्रधानमन्त्री नाङ्गो भएर मन्त्रीहरूलाई पनि तोम शरण गर्दै यो एउटा राष्ट्रको बेइज्जती गरेर, बदनामी गरेर र यो देशको सार्वभौमिकता, यो देशको अखण्डता, नेपालको जमिनमाथि धावा बोलेर आउनुभएको छ। उहाँले यो देशमाथि गद्दारी गर्नुभएको छ, राष्ट्रघात गर्नुभएको छ। यसको जवाफ देशलाई दिनुपर्छ। जवाफ मात्र दिएर पुग्दैन, माफी माग्नुपर्छ। यो देशको भूमिको बारेमा सट्टा भरण गर्ने, सट्टापट्टा गर्ने
कालापानी छोड्छौँ, लिपुलेक छोड्छौँ भनेर यो देशको प्रधानमन्त्रीले भनेर आउन मिल्छ? दौरा सुरुवाल लगाएरै पठाएका थियौँ। भारतमा पुगेपछि उहाँलाई पुरै नङ्ग्याइयो, गेरु वस्त्र लगाइयो। हामीलाई त चिन्ता के थियो भने गया र काशीतिर पो पठाउन खोज्यो कि भन्ने लागेको थियो। हामीले प्रधानमन्त्रीज्यूलाई सही सलामत नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पठाएका थियौँ। गेरु वस्त्र लगाउनका लागि होइन, दौरा सुरुवाल लगाएरै पठाएका थियौँ। भारतमा पुगेपछि उहाँलाई पुरै नङ्ग्याइयो, गेरु वस्त्र लगाइयो। हामीलाई त चिन्ता के थियो भने गया र काशीतिर पो पठाउन खोज्यो कि भन्ने लागेको थियो। तथापि हाम्रो प्रधानमन्त्री हिजो टुप्लुक्क नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउनुभयो अनि फर्केर आउनुभयो र गर्वका साथ भन्नुभयो 15वटा मुर्ना भैँसी लिएर आएको छु भन्नुभयो। हामीले हेऱ्यौँ प्लेनबाट चाहिँ झर्दै गर्दाखेरि 15वटा मुर्ना भैँसी। अब प्रधानमन्त्रीज्यूलाई सोध्नुपर्छ त्यो मुर्ना भैँसी कहिले आउँछ। हिजो प्लेनबाट यसो हेर्दा त्यो देखिएन। उपलब्धि त्यही हो। उहाँ जानुभयो मिठो खानाका लागि, मिठो भोजनका लागि त्यहाँका केही प्रभुहरूलाई रिझाउन नेपालको एउटा असंवैधानिक हिसाबले प्लेन चढ्नुभन्दा अगाडि आधी घन्टा 45 मिनट अगाडि नागरिकता विधेयक असंवैधानिक हिसाबबाट यो देशलाई राष्ट्रघात हुने गरी उहाँले राष्ट्रपतिलाई प्रमाणीकरण गर्न उक्साएर प्रमाणीकरण गरेर कोसेली लिएर जानुभयो। एक हातमा सिन्दुर अर्को हातमा नागरिकता दिने गरी आएको छु है मामैम भन्न पुग्नुभयो। त्यसलाई उहाँले उपलब्धि ठान्नुभयो। यो देशका सीमाका विषयमा लिपुलेक र कालापानीको विषय सट्टा भर्ने, कता कताको चाहिँ जमिन लिने यो देशको प्रधानमन्त्रीलाई, यो देश स्वतन्त्र सार्वभौम देशको प्रधानमन्त्रीलाई यो मुलुकको जमिनका बारेमा यस प्रकारले बोल्ने अधिकार कसले दियो? उहाँलाई त्यो अधिकार छ। दिल्लीमा गएर दिल्लीका शासकहरूका सामु लम्पसार परेर नेपालको भूमि लिपुलेक, लिम्पियाधुरा, कालापानी बङ्गलादेशको सीमाका बाटो लिने गरी सट्टाफेरी गर्ने यस प्रकारको अपारदर्शी उहाँले कयौँ गतिविधि गरेर आउनुभएको छ। हामीले संसद मार्फत सिङ्गो देशलाई उहाँले भन्नुपर्छ अपारदर्शी काम गर्ने नाङ्गो भएर यहाँ देशका कयौँ जनताहरूलाई हिजो युद्ध सशस्त्र युद्धको बेलामा जनाई काट्ने, टुप्पी काट्ने, ब्राह्मणहरूको हत्या गर्ने अनेकौँ खालको उक्साहटमा लाग्ने अनि लावा लस्कर मन्त्रीहरूलाई छेउमा राखेर त्यस प्रकारले नाङ्गो भएर देशको प्रधानमन्त्री नाङ्गो भएर मन्त्रीहरूलाई पनि तोम शरण गर्दै यो एउटा राष्ट्रको बेइज्जती गरेर बदनामी गरेर र यो देशको सार्वभौमता, यो देशको अखण्डता, नेपालको जमिनमाथि धावा बोलेर आउनुभएको छ। उहाँले यो देशमाथि गद्दारी गर्नुभएको छ, राष्ट्रघात गर्नुभएको छ। यसको जवाफ देशलाई दिनुपर्छ। जवाफ मात्र दिएर पुग्दैन, माफी माग्नुपर्छ। यो माफी माग्ने कुरा हामी आजै संसदमा गर्नेछौँ। त्यसकारण म विनम्रताका साथ भन्न चाहन्छु यस्ता विषयमा मिडियाकर्मी साथीहरूले पनि भन्नुपर्छ, विषयहरूलाई उठाउनुपर्छ, आग्रह गर्न चाहन्छु। यो अभिव्यक्ति भनिसके पछाडि तपाईँले भनेका अभिव्यक्तिहरूलाई लिएर सरकार पक्षका सांसदहरूसँग हामीले प्रति प्रश्न गर्ने हो भने के भन्न सक्छन् भने उहाँले महेश बर्तौला सचेतकज्यूले प्रमुख प्रतिपक्षी दलको सचेतकले राम्रो प्रतिपक्ष दलको भूमिका निर्वाह गर्नुभएछ, धर्म निभाउनु भएछ भनेर भन्न सक्छ। उहाँले त्यसो भन्नुभयो भने अर्को राष्ट्रहित हुन्छ, राष्ट्रहितको विरुद्धमा अभिव्यक्ति हुन्छ, अर्को राष्ट्रघात हुन्छ। राष्ट्रघातलाई जोसुकै भए पनि प्रश्रय दिनु होइन। मैले के प्रतिपक्षको धर्म निर्वाह गरेँ? तपाईँले दृश्यहरू देखिरहनु भएको छ। मैले कुनै यसमा मेरो आग्रह पूर्वाग्रह छैन। म एउटा यो देशको सचेत नागरिक हुँ। यो देशको भूमिको बारेमा सट्टा भर्न गर्ने, सट्टापट्टा गर्ने, कालापानी छोड्छौँ, लिपुलेक छोड्छौँ भनेर यो देशको प्रधानमन्त्रीले भनेर आउन मिल्छ? अनि हाम्रो नेपालमा उभिएर प्रधानमन्त्रीले त्यो चिजलाई अनि बडो भ्रमण सफल भयो भनेर भन्न मिल्छ? त्यति मात्रै होइन। त नेपालको हित हुने सवालमा हामीले चाहिँ गिभ एन्ड टेक किन नगर्ने भन्ने? कसरी गिभ एन्ड टेक? नेपालको त्यति रणनैतिक महत्त्वको जमिन जो 2021 सालदेखि भारतीय सेनाहरूले पौडी खेलेर बसिएको छ, आज हामीले हाम्रो राजनीतिक म्यापमा समेटेका छौँ। सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले यो पहलकदमी गर्नुभयो। यो पहलकदमी गरेको बापत परमादेशको आदेश मार्फत त्यो सरकारलाई गिराउने काम भयो। यहाँहरू सबैलाई थाहा छ। म भन्न चाहन्छु यो जमिनको कुरा हो। यो देशको 1 इन्च जमिन पनि न त हामी छिमेकीको लिन चाहन्छौँ, न त हामी छिमेकीलाई छोड्न चाहन्छौँ र काहीँ कतै सट्टाबाट भरण हुँदैन। यो चामल दिएर पिठो लिएको, पिठो दिएर चामल लिएको विषय होइन, यो ऐँचो पैँचोको विषय होइन। नेपालको जमिन हाम्रा अग्रजहरूले रगत बगाएर यो
जोगाएर राखेको जमिनमाथि आजका शासकहरूले दिल्लीका शासकलाई रिजाउनका लागि, यहाँको सत्ता टिकाइरहनका लागि यस प्रकारको जमिनमाथि सौदाबाजी गर्ने छुट छैन। यसो भन्दा के प्रतिपक्षको धर्म हो? म तपाईँलाई सोध्न चाहन्छु, यो भन्ने राइट्स एउटा सांसद, यो देशको एउटा नागरिकलाई छ कि छैन? म त्यो भन्न चाहन्छु। त्यसकारण यस्तो कुराहरूमा सौदाबाजी हुँदैन। नेपालको जमिनमाथि कसैको सौदाबाजी हुँदैन, दृढताका साथ लडिन्छ। यस्ता कुराको हामी भण्डाफोर गर्छौँ। प्रधानमन्त्रीज्यूसँग जवाफ माग्ने हिम्मत छ तपाईँहरूसँग? जवाफले पुग्दैन, शिर झुकाएर माफी माग्नुपर्छ 3 करोड नेपालीको जमिन नेपालीको सामु। नेपालको भूमि यति सस्तो? दिल्लीमा उहाँलाई मिठो भोजन भयो होला, त्यो भोजनसँग नेपाली भूमि साट्ने अपारदर्शी कयौँ निर्णयहरू गर्नुभएको छ उहाँले। 2-3 पटक भेट भयो, म उत्साही छु भन्दै आउनुभयो। उत्साही छु भनेको के रहेछ भन्दा कालापानी लिपुलेक छोड्ने, अन्त कहाँ के अभिव्यक्तिले प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री भनेर आज चिनिनुहुन्छ। प्रचण्डले माफी माग्नु होला, यो पत्यारिलो कुरो हेर्नुहोस्, अपत्यारिलो कुरो नगर्नुहोस् मान्ने। सिङ्गो देशले यो विषयमा माफी होइन, उहाँले तत्काल नैतिकताको आधारबाट सरकारको नेतृत्वबाट छोड्नुपर्छ। सरकारले यो हैसियत जनताले ठुलो भरोसा गरेको थियो, ठुलो अपेक्षा गरेको थियो। राष्ट्रहितको पक्षमा धेरै विषयहरूमा यो सरकारले भारतसँग छलफल गरोस्, संवाद गरोस्, विषयहरू आउँछ होला भनेर अनुमान गरेको थियो। जानु पहिला पनि 1 घन्टा पहिला उहाँले राष्ट्रघाती हिसाबले नागरिकता विधेयक प्रमाणीकरण गर्नु। प्रधानमन्त्रीले माफी माग्नु भएन भने तपाईँहरूले संसदको विशेषाधिकारलाई हनन गर्दै अनि क्याबिनेटलाई, मन्त्री परिषदलाई विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने अधिकार छ? यो संविधानले कहाँ दिन्छ? उहाँले त्यस प्रकारले किन विदेशी प्रभुहरूलाई रिजाउनका लागि, मिठो भोजन प्राप्ति होस् भन्नका लागि उहाँले त्यो गर्नुभयो। तर प्राप्ति त के भयो? 15वटा भैँसी सिङ्गो नङ्ग्याइयो। यस्तो प्रकारले अनि देशको भूमि उल्टै सट्टाभरण। यो गम्भीर छ। म त्यसकारण आजको बैठक हामी यही विषयमा, यो बैठक प्रधानमन्त्रीले जवाफ नदिन्जेलसम्म, माफी नमागेसम्म र असंवैधानिक नागरिक विधेयकमा जुन ढङ्गले प्रमाणीकरण गरेको छ, यो नसच्याइकन संसदको नियमित गतिविधि अगाडि बढ्दैन। मानिस जस्तो यो भ्रमणका क्रममा चाहिँ कतिपय कूटनीतिक मर्यादा विपरीतका गतिविधिहरू भएर त्यो मन्त्री स्तरबाटै त्यो भयो भन्ने चर्चा त हामीले सुनेका छौँ। जस्तो परराष्ट्र विज्ञहरू मोदीको साइडमा बसेर छलफल गरिरहँदाखेरि प्रचण्डको चाहिँ छोरी बस्ने छेउमा भनेर पनि चर्को आलोचना भएको छ। प्रतिपक्षले यसलाई कसरी हेरेको छ? होइन नि, यो असाध्यै मैले सिङ्गो देशको शिर निहुर्याउने काम भयो। जुन ढङ्गले उहाँलाई टोली लिएर जानुभयो, भारत सरकारले जम्मा 47 जनाको खर्च इत्यादि बेहोर्ने काम भयो। तर यति ठुलो जम्मू लिएर गइयो, त्यहाँ देशको प्रत्येक पलमा इज्जत जाने गरी, देशको शिर निहुर्ने गरेको व्यवहारहरू उहाँको भ्रमण दलका सदस्यहरूको जे देखियो, कूटनीतिक मर्यादा विपरीत जे खालका तरिकाहरू प्रक्रियाहरू अवलम्बन भएको देखियो। यसले वास्तवमा कोही पनि नेपालीले वास्तवमा यसलाई प्रतिपक्षको आँखाबाट मात्रै होइन, वीर गोर्खालीहरूको देश, एउटा स्वतन्त्र सार्वभौम, कहिले पनि यो दुनियाँमा कयौँ देशका दास भए, तर दुनियाँमा नेपाल कहिले कसैको गुलाम बनेन। त्यस्तो सार्वभौम देश, स्वतन्त्र देश, त्यस्तो देशको प्रधानमन्त्रीको नेतृत्वमा गएको टोली जुन ढङ्गबाट अमर्यादित, जुन ढङ्गबाट एउटा चाहिँ केटाकेटीपन, यसले गर्दा वास्तवमा हाम्रो शिर निहुरेको छ। यो असाध्यै बेठिक तपाईँहरूले संसद अवरुद्ध आजदेखि गर्छौँ, प्रधानमन्त्रीले जवाफ नदिँदासम्म, माफी नमाग्दासम्म भनेर त भन्नुभयो। भोलि अर्को विषयवस्तु सत्ता पक्षले तपाईँहरूका विगतका कमजोरीलाई लिएर उठाउन सक्छ अनि सौदाबाजी हेर्नुहोस् है। योभन्दा अगाडि जसरी अहिले प्रस्तुत हुनुभएको छ एमाले प्रतिपक्षी दलका नेताहरू, यस्तै गरी तपाईँहरू टिआरसी विधेयकमा एक प्रकारको विरोधमा उत्रिनु भएको थियो। पछि गएर के कुरामा तपाईँहरूको सौदाबाजी भयो अनि फेरि यसलाई चाहिँ मान्यता भएर अगाडि बढ्नुभयो भन्ने पनि तपाईँहरूमाथि आरोप छ। म दुईटै विषय राख्छु छु। एउटा विषय यो देशको विषय छ, देशको सार्वभौमिकता, राष्ट्रिय अखण्डता, स्वाभिमानको विषय छ। यस यो विषयलाई एमाले दृढताका साथ जनताको हितको पक्षबाट हामीले हाम्रा विषय राख्छौँ। दोस्रो कुरा जहाँसम्म टिआरसी विधेयकको विषय हो, म यसमा सिम्पल कुरा, 16 वर्ष 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो। 16 वर्षदेखि यो विषयहरू ओझेलमा परे, अलमलमा परे। करिब 64,000 उजुरीहरू हिजो हामीले बनाएका आयोगहरूमा थन्किएर बसेका छन्। त्यसलाई निरूपण गर्नुपर्छ। यो विषयमा हाम्रो स्पष्ट मान्यता हो, सत्यको हामीले जरासम्म पुगेर अन्वेषण गर्छौँ, पीडितहरूलाई राहत क्षतिपूर्ति परिपूर्णको व्यवस्था गर्छौँ, पीडकको प्रकृतिको आधारमा दण्डको व्यवस्था गर्छौँ, सजायको व्यवस्था गर्छौँ, त्यो सुनिश्चित गर्छौँ। त्यस प्रकारको कानुन बनाउने कुराको सुनिश्चित हामी गर्छौँ। सँगसँगै अर्को विषय के हो भने, भोलि हामीले यो विषय टुङ्ग्याउँदै गर्दाखेरि भोलि अर्को प्रकारको द्वन्द्व फेरि पनि समाजमा नजन्मियोस्।
भन्ने कुरालाई ख्याल गरेर सामाजिक पीडक र पीडित बीचको एउटा चाहिँ मेलमिलापको विषयलाई हामीले प्रमुखताका साथ लिएर अगाडि बढ्छौँ। यस हिसाबले यो कानुन टुङ्गेर अगाडि बढ्छ। म यहाँहरूका बिचमा यति राख्छु।